आदरणीय दर्शकवृन्द, आज हामी काठमाडौँ महानगरपालिका रातमा कस्तो देखिन्छ भनेर यहाँहरूलाई पुरा भिडियोभरि जानकारी दिनेछौँ। हामीले काठमाडौँ महानगरपालिका दिउँसो कस्तो छ र कसरी चम्किरहेको छ काठमाडौँ महानगरपालिका भनेर तपाईँहरूलाई विभिन्न भिडियोहरूमा जानकारी दिइरहेका छौँ। जब मेयर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर भएर आए, त्यसपछि काठमाडौँ महानगरपालिका सिँगारिरहेको छ, चिरिच्याट्ट बनिरहेको छ, यहाँहरूले देखिरहनु भएको छ। दिउँसो त यहाँहरू काठमाडौँ महानगरपालिकाका विभिन्न ठाउँहरूमा आवाज जावज गर्दाखेरि पक्कै पनि बालेनले गरेका यी राम्रा कामहरू पक्कै पनि देख्नुहुनेछ। तर आज हामी तपाईँहरूले नदेखिरहेको बेलुका अथवा मध्य रातमा पनि चिरिच्याट्ट र झिलिमिल्ली बनिरहेको काठमाडौँलाई तपाईँहरूलाई देखाउनेछौँ। पुरा भिडियो हेर्नुहोस् र बालेन शाहले गरेका विभिन्न कामहरू यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन चाहिँ नभुल्नुहोस् है। तपाईँहरूले बालेन शाह अगाडि बढेको हेर्न चाहनुहुन्छ र अझ धेरै विकास तपाईँहरू देख्न चाहनुहुन्छ, रमाइला रमाइला भिडियोहरू हेर्न चाहनुहुन्छ र बालेन शाहले गरेका विभिन्न कामहरूलाई अझ राम्ररी निहालेर हेर्न चाहनुहुन्छ भने किप इट अप बालेन, नाइस अप बालेन, गो अहेड बालेन भनेर हाम्रो भिडियोलाई कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो भिडियो धेरैभन्दा धेरै दर्शकहरूमाझ पुर्याउनका लागि सेयर पनि गर्न नबिर्सनुहोस् है। आउनुहोस् दर्शकवृन्द, आज हामी काठमाडौँ महानगरपालिकाका त्यस्ता विभिन्न ठाउँहरूमा तपाईँहरूलाई लिएर जानेछौँ जहाँ काठमाडौँ महानगरपालिका धपक्कै बलेको छ, झिलिमिली सहर बनेको छ र रातमा पनि दिन जस्तै सुन्दर र पुरै उज्यालो बनिरहेको छ काठमाडौँ महानगरपालिका। अहिले चलिरहेको आर्थिक वर्षमा करिब करिब 16 करोडको स्मार्ट लाइट जडान गरेर मेयर बालेन शाहले काठमाडौँलाई दिनरात नछुट्टिने बनाउनका लागि निरन्तर लागिरहनु भएको छ। उहाँले आफ्नो कामलाई निरन्तरता दिइरहँदाखेरि यहाँहरूले पनि पक्कै बालेन शाहलाई साथ दिनुहोस् है। काठमाडौँ महानगरपालिकाका विभिन्न स्थानहरूमा अहिले स्मार्ट लाइट बलेर काठमाडौँ झलमल्ल बनिरहेको छ। विश्वभरका पर्यटकहरू काठमाडौँमा पहिला दिउँसो मात्र आउँथे, तर अहिले पर्यटकहरू पनि रातमा पनि काठमाडौँका विभिन्न ठाउँहरूमा घुम्न जान सक्ने भएका छन्। किनकि बालेन शाह नै त हुन् त्यो चमत्कारी व्यक्ति जसले काठमाडौँलाई विश्वकै सर्वोत्कृष्ट महानगर बनाउनका लागि निरन्तर लागिरहेका छन्। हो, बालेन शाहलाई साथ दिने तपाईँ हामी पनि त हो नि दर्शकवृन्द, होइन र? बालेन शाहले काठमाडौँमा मेयरको पद ग्रहण गरिसक्ने बित्तिकै विभिन्न प्रकारका सकारात्मक र ऊर्जाशील कामहरू गरिरहेका छन्। विश्वभरका विभिन्न व्यक्तिहरूले बालेन शाहको सपोर्ट र साथ दिइरहेका छन्। बालेन शाहलाई नेपालीहरूले मात्र नभएर विश्वभरका मान्छेहरूले सम्मान गरिरहेका छन्। दर्शकवृन्द, यति बेला तपाईँहरूले देखिरहनु भएको छ यो बानेश्वरको यो पुल देखिरहनु भएको छ, पुल धपम धपक्क बलिरहेको छ। नेपालकै एउटा त्यस्तो पुल हो जुन चाहिँ स्मार्ट लाइटले युक्त पुल काठमाडौँ महानगरपालिकाको यो बिजुली बजार पुल तपाईँहरूले देखिरहनु भएको छ। बिजुली बजारदेखि यो बानेश्वरका विभिन्न ठाउँहरूमा लाइट झलमल्ल बनिलिरहेका छन्। बालेन शाहले काठमाडौँमा लाइट बाल्ने सुरुवात मात्र गरिरहनु भएको छ। अब बालेन शाहको यो कार्यकालभरिमा पक्कै पनि काठमाडौँ महानगरपालिकामा सबैतिर उज्यालो काठमाडौँ बन्नेछ, मध्य रातमा पनि दिन जस्तै बनिरहनेछ काठमाडौँ, र सबैजनाले वाह वाह बालेन भनेर सबैले साथ र सपोर्ट पक्कै पनि दिनुहुनेछ। दर्शकवृन्द, तपाईँ हामी जस्तै मान्छेहरूले बालेन शाहलाई जितायौँ। बालेन शाहलाई कुनै समय आलोचना पनि गरिरहेका थिए के नै गर्छ र बालेनले, तर बालेन शाहले देखाइदिए विश्वभरका मान्छेहरू चकित हुने काम गरेर सबैजनाले साथ र सपोर्ट गरिरहेका छन्। सबैजनाले बालेन शाहको ऊर्जा बढाउनका लागि कामलाई निरन्तरता दिइरहेका छन्। तपाईँहरूले देखिरहनु भएको छ विभिन्न ठाउँहरूमा अब रात दिन काम गर्नका लागि उहाँले निरन्तर लागिरहनु भएको छ। नेपालमा उहाँले काठमाडौँ महानगरपालिकाको मेयर हुनुभन्दा पहिले गरेका बाचाहरू अहिले धमाधम पुरा गरिरहनु भएको छ। उहाँले काठमाडौँलाई चमत्कारिक रूपमा परिवर्तन गर्छु भनेर सुरुवात गर्नुभएको थियो, हुन त भन्ने बित्तिकै देशको विकास हुन त निकै गाह्रो हुन्छ दर्शकवृन्द, होइन र?
पुराना नेताहरूले 30-32 वर्षमा त केही गर्न नसकेको यो काठमाडौँलाई, सिङ्गो देशलाई भालेन्सा आएको 2 वर्षमा यति धेरै परिवर्तन हुनु के विकास होइन दर्शकवृन्द? बिहानीले दिनको सङ्केत गर्छ भने जस्तै भालेन्सा जब काठमाडौँ महानगरपालिकाको मेयर बनेर आए त्यसपछि काठमाडौँ महानगरपालिका निरन्तर परिवर्तन भइरहेको छ कि यसै गरी परिवर्तन गर्दै जाने भने भालेन्सालाई प्रधानमन्त्री बनाउन तपाईँ हामी पछि हट्नुहुन्न है दर्शकवृन्द? पक्कै पनि तपाईँ हामी सबैजना मिलेर भालेन्सा रवि लामिछाने हर्क साम्पाङ जस्ता मान्छेहरूलाई अगाडि बढाउँदै लैजाने भने तपाईँ हामी जो अहिले विदेशमा बसेर यो भिडियो हेरिरहनु भएको छ तपाईँहरू नेपाल फर्किने वातावरण पक्कै पनि भालेन्साले बनाउनेछन्। तपाईँहरूले विदेशमा कमाएको भन्दा बढी आम्दानी नेपालमा गर्न सक्ने वातावरण भालेन्साले बनाउनेछन्। भालेन्साले दिनलाई मात्र हेरिरहेका छैनन्, रातलाई पनि विकासको गतिमा अगाडि बढाउनका लागि काठमाडौँ महानगरपालिकालाई ऊर्जाशील बनाउनका लागि र रात दिन काम गर्न सक्ने एजेन्डा बोकेर जब भालेन्सा मेयर हुनुभन्दा अगाडि वाचा पत्र लिएर आएका थिए तिनै वाचा पत्रहरूलाई पूर्ण रूप दिइरहेका छन् भालेन्साले। भालेन्साले रात दिन काम गर्न सक्ने बनाउँछु नेपालीहरूलाई, काठमाडौँमा रात दिन काम गर्न सक्ने बनाएर जामको अन्त्य नै गर्छु अनि विभिन्न तरिकाले काठमाडौँ महानगरपालिकाका युवाहरूलाई नेपालमै रोजगारी दिन्छु, काठमाडौँमै रोजगारी दिन्छु भनेर विभिन्न समयमा राम्रो कुराहरू गरिरहेका थिए। हो, तिनै राम्रा कुराहरूलाई राम्रोसँगले व्यवहारमा पनि त लागू गरिरहेका छन् होइन र दर्शकवृन्द? अब 84 पछि भालेन्सा नेपालकै प्रधानमन्त्री हुनुपर्छ भनेर विभिन्न मान्छेहरूले आकलन पनि गरिरहेका छन् र साथ दिनका लागि कुनै पनि मान्छेहरू पछि हट्ने छैनन्, सबैजनाले साथ र सपोर्ट भालेन्सालाई दिने नै छन्। जब काठमाडौँ महानगरपालिकामा स्मार्ट लाइटहरू जडान भए त्यसपछि सबै मान्छेहरू सुरक्षाको अनुभूति गरिरहेका छन्। विशेष गरेर महिलाहरू असुरक्षित हुने ठाउँमा अहिले पछिल्लो समय लाइट जोडिसकेपछि विभिन्न मान्छेहरू महिला बालबालिका वृद्धहरू पनि बेलुका काठमाडौँमा कोही टिकटक बनाउन आइरहेका छन्, कोही नाचगान गरिरहेका छन् सडकमा र यातायात गर्ने यातायातका विभिन्न साधनहरू पनि सहजै चलिरहेका छन्। सुरक्षाको कुनै प्रवाह छैन, सुरक्षाको ग्यारेन्टी नै दिएका छन् भालेन्साले। जब लाइटको जडान भयो त्यसपछि कोही पनि कसैसँग डराउनु पर्ने केही पनि छैन, तपक्क बलिरहेको छ काठमाडौँ, चिरिच्याट्ट बनिरहेको छ काठमाडौँ, हेरौँ हेरौँ लाग्ने बनिरहेको छ काठमाडौँ र टाढाबाट पनि काठमाडौँलाई यसो निहाल्ने हो भने काठमाडौँ सुन्दर बनिरहेको छ। तपाईँहरूलाई लाग्ला तपाईँहरू काठमाडौँ आउन निकै भयो नआउनु भएको भने पक्कै पनि आउनुहोस् है। यदि तपाईँहरू काठमाडौँ महानगरपालिकामा आउनुभयो र यदि काठमाडौँमै हुनुहुन्छ भने पनि एकचोटि बेलुका चाहिँ काठमाडौँ महानगरपालिकामा निहाल्नका लागि घरबाट निक्लनुहोस्। तपाईँ जब काठमाडौँ महानगरपालिकामा बेलुका अथवा साँझमा तपाईँ निक्लनुहुन्छ त्यसपछि तपाईँहरूले आकाश जमिनको परिवर्तन देख्नुहुनेछ। पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँमा तपाईँहरूले धेरै नै परिवर्तन देख्नुहुनेछ। अहिले सुन्दर बनिरहेको छ बेलुका पनि काठमाडौँ, साँझमा पनि, मध्य रातमा पनि हिँडौँ हिँडौँ लाग्ने ती भानेश्वरका राम्रा बत्तीहरू हेरौँ हेरौँ लाग्ने बनिरहेका छन्, सुन्दर बनिरहेका छन्। ती बत्तीहरूलाई विभिन्न मान्छेहरूले प्रशंसा गरिरहेका छन् तर तिनै बत्ती हुन् दर्शकवृन्द, भालेन्सालाई चम्काउने तिनै बत्तीहरू हुन् दर्शकवृन्द, काठमाडौँ महानगरपालिकालाई विश्वभर चम्काउने र तिनै बत्तीहरू हुन् दर्शकवृन्द, नेपाललाई विश्वभर चम्काउने बत्तीहरू भालेन्सालाई जोडिरहनु भएको छ। विभिन्न ठाउँमा सिसी क्यामेराहरू जडान गरेर भालेन्सालाई अत्यन्तै उत्कृष्ट काम गरिरहनु भएको छ। त्यति मात्र नभएर विभिन्न मान्छेहरूलाई फोहोर फाल्नका लागि पनि अब जनचेतना फैलाइरहनु भएको छ, काठमाडौँलाई सफा बनाइरहनु भएको छ, सुन्दर बनाइरहनु भएको छ र तपाईँ हामी सबैजनाले साथ र सपोर्ट दिनका लागि पक्कै पनि भालेन्सालाई कमेन्ट गर्नुहोस् है। भालेन्सा तपाईँ हाम्रै कमेन्टहरू सुनेर तपाईँ हाम्रै मार्गदर्शनले अझ राम्रो बन्नेछन्, अझ परिष्कृत बन्नेछन् र उत्कृष्ट सहर काठमाडौँ बनाउनका लागि भालेन्सा निरन्तर लागिरहनेछन्। त्यसैले पनि हाम्रो भिडियोलाई पुरा हेरिसकेपछि तपाईँहरूले भालेन्साको ऊर्जा बढाउनका लागि अझ राम्रो काम गर्नका लागि विभिन्न कमेन्टहरू गर्नुहोस्। यही भिडियो मार्फत भालेन्सालाई विभिन्न कमेन्टहरू गरेर सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो धेरै
धेरै मान्छेहरूसम्म पुर्याउनका लागि अथवा तपाईँका घर परिवार नातागोता सबैसम्म भिडियो पुर्याउनुहोला, किनकि 84 त भालेन्सालाई प्रधानमन्त्री नै बनाउने हो नि, होइन र दर्शकवृन्द? त्यसैले पनि तपाईँ हामीले गरेको एउटा सानो भिडियोको सेयरले गर्दाखेरि यो देशमा परिवर्तन हुन्छ, यो देश सिङ्गो देश परिवर्तन हुन्छ, यत्रो बेर भ्रष्टाचार गरेर कमिसन खाएर चुसेको देश परिवर्तन हुन्छ र सिङ्गो देशको भलो हुन्छ भने भिडियोलाई किन सेयर नगर्ने? दर्शकवृन्द, तपाईँले गरेको एउटा सानो सेयरले गर्दा, तपाईँले गरेको एउटा सानो कमेन्टले गर्दा यो देश परिवर्तन हुँदैछ, कल्पना गर्नुहोस् त दर्शकवृन्द, पक्कै पनि। त्यसैले पनि तपाईँ विदेशमा हुनुहुन्छ भने पनि हाम्रो भिडियोलाई तपाईँका परिवारसम्म पुर्याइदिनुहोस्। तपाईँका परिवारले बालेन्सालाई आगामी दिनमा भोट हाल्नुहुनेछ। तपाईँका भिडियो सेयरले गर्दा विभिन्न मान्छेहरूले बालेन्साले गरेको राम्रो कामहरू देख्न पाउनेछन्। राम्रा कामहरू, बालेन्साका विभिन्न राम्रा कामहरू उहाँहरूले थाहा पाउनुहुनेछ। त्यसैले त बालेन्साले यो देशको परिवर्तन गर्नुहुनेछ, यो देशलाई सिङ्गो काँधमा बोकेर हिँड्नुहुनेछ। कतिपय मानिसहरूले बालेन्साको किन आलोचना गरिरहेका छन् भन्दाखेरि बालेनले गरेका यस्ता राम्रा कामहरू उहाँहरूले देख्नै पाउनु भएको छैन। बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, बेलुका सुत्नुहुन्छ, फेरि बिहान उठ्नुहुन्छ, काममा जानुहुन्छ। तर जब बालेन्साले गरेका यी राम्रा कामहरू यिनै भिडियो मार्फत तपाईँले देखाउनुहुनेछ, उहाँहरू काठमाडौँ महानगरपालिका घुम्नै पाउनु भएको छैन, काठमाडौँ महानगरपालिकाको परिवर्तनलाई उहाँहरूले निहाल्नै पाउनु भएको छैन, अनि बिचरा उहाँहरूले पनि त बालेन्साको अपमान गर्नुहुन्छ, आलोचना गर्नुहुन्छ। त्यसैले यिनै भिडियोहरू मात्र पनि उहाँहरूले हेर्नुभयो भने पक्कै पनि बालेन्साले गरेका यी राम्रा कामहरू त पक्कै बलिरहेको काठमाडौँ, सिँगारिरहेको काठमाडौँ, बेहुली जस्तै बनिरहेको, झलमल्ल बनिरहेको काठमाडौँ उहाँहरूले देख्न पाउनुभयो, हेर्न पाउनुभयो भने दर्शकवृन्द पक्कै पनि बालेनको सपोर्ट कसो नगर्नु होला उहाँहरूले, सबैले गर्नुहुन्छ। त्यसैले तपाईँको हातमा रहेको छ भिडियो सबैसम्म पुर्याइदिनु होला र बालेन्सालाई तपाईँ लागेका विभिन्न कमेन्टहरू गर्न सक्नुहुन्छ। भिडियोलाई पुरा हेर्नुहोस् अनि कस्तो लागिरहेको छ हामीलाई पनि मार्गदर्शन गर्नुहोस् है दर्शकवृन्द।